सामाननीय सभामुख महोदय आज नेपालको इतिहासमा र यो संविधानलाई कार्यान्वयन गर्ने सवालमा आज संशोधन प्रस्तावको लागि जुन प्रस्ताव गरिएको छ राजपा पार्टी नेपालले लिखित रूपमा सबै दलहरूलाई राजनीतिक दलहरूलाई संसदमा भएका दलहरूलाई लिखित रूपमा हामीले आग्रह गरिसकेका छौँ आज सामान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु संसद में भग सब राज दलर यो संविधान संशोधन को पक्ष में संविधान संशोधन पारित करा गराव करा को लगी म आग्रह करना चाहूँ सा सभा महोदय को सार्वभमतासंग जोड़ जोड़ एकता जोड़े देशको अखण्डतासँग जोडिएको छ नेपालको आदिवासी जनजाति मधेसी थारूको अधिकारसँग र पहिचानसँग जोडिएका विषय हो यो संविधान संशोधन असफल हुनु भनेको यो संविधान कार्यान्वयन हुन्छ असफल हुन्छ राष्ट्र सफल हुन्छ त्यस मेरो विशेष आग्रह के हो भने यो सबैको अधिकारको प्राप्तिको लागि र हामीले पनि यो संविधानलाई कार्वन गर्नको लागि स्वाभाविक रूपमा हामी हिजोसम्म भन्दै आएका थियौँ कि हामी यो वर्तमान समयमा कुनै पनि निर्वाचनमा सहभागी हुन सक्दैनौँ तस्कर संविधान संशोधन हाम्रो लागि स्वाभाविक रूपमा एउटा नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण विषय हो त्यस कारणले म आग्रह गर्न चाहन्छु स्वभाग महोदय अब बाढ पीडितको कुरा गरौँ अलिकता यो नेपालमा बाढी पीडित र पहिरोबाट प्रभावित हुने नेपाली नागरिकलाई सबभन्दा पहिले नेपालले विपद व्यवस्थापनको कानुन बनाउनु पर पर्ने पर हुन्छ र चुडे संरक्षणलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने नेपालको बाढी पीडित सधैँ वर्ष यसै आउने हो र मधेसको अन्नभण्डार भूमि अहिले मरुभूमिमा परिणत हुँदैछ एक एक प्रति वर्षमा चार हजार एक्टर जमिन त्यो कटानबाट पुरानो हुन्छ र मरुभूमिमा परिणत हुँदैछ त्यस कारणले प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ म विशेष आग्रह गर्न चाहन्छु भारत सरकारसँग नेपाल सरकारले विगतमा एउटा सम्झौता गरेको छ नेपालको सुन नेपालको चुरे संरक्षण गर्न सकेको खण्डमा नेपाली जनताको हितमा छ र भारतको स्वाभाविक रूपमा सीमावर्ती प्रदेशहरूको हितमा हुन सक्छ गर्न सकेन भने यसले समस्याको हल मलाई लाग्छ कठिन हुन्छ नेपाली जनता सधैँ हामीले राहत बात वितरण गर्ने मृतकलाई हेर्न क्षतिपूर्ति दिने यसले नेपाली जनताबाट मुक्तको लागि चुरे संरक्षण गर्न आवश्यक छ दोस्रो प्राधिकरणको निर्माण जसरी भुइँका भुइँचालो पीडितको लागि प्राधिकरण बनिएको छ त्यस प्रकारको एउटा मधेसलाई डुवानबाट र कटानबाट पुनर्निर्माण र पुनर् व्यवस्थापनको लागि एउटा प्राध प्राधिकरणको आवश्यकता छ अस्ति हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिइसकेका छौँ सभामुख महोदय यो स्थितिमा हामीले यहाँ उठ्दै गरेको कुरा के हो भने भारतले तटबन्ध बनायो मलाई लाग्छ आफ्नो देशको नागरिकलाई आफ्नो देशमा नदी नियन्त्रण नगर्न सक्ने व्यवस्थित नगर्न सक्ने भारतले आफ्नो जनतालाई हिँड्न तटबन्ध गर्नको लागि नेपालमा त्यो तटबन्धबाट कुनै क्षति छ भने सबै राजनीतिक दलहरूले जलस्रोतको बारेमा एउटा ठोस नीति बनाउनु पर्दछ तटबन्धको बारेमा ठोस नीति गर्नु गर्नुपर्दछ तर हामी नेपाल सरकारले र यहाँको पोलिटिकल पार्टीहरूले एउटा सहमतिको आधारमा यो सधैँ नेपालको राष्ट्रियतालाई कमजोर गर्ने भारतलाई सधैँ देखाउने भारतलाई जलस्रोतको बारेमा पानी त उत्तरबाट दक्षिण बग्छ अहिले हामीले सत्र अरबको विद्युत किनेर नेपाली जनताले बाल्दै गरेको छौँ के हाम्रो लागि यही हो राष्ट्रियता यही हो राष्ट्रियताको एकता त्यसलाई हामी भन्न चाहन्छौँ कि सरकारले अविलम्ब भारतको तटबन्ध बारेमा यहाँ संसदमा कुरा उठिरहेको छ मधेसी नेपाल मधेसी जनताहरू जो नेपाल नेपालको एउटा नेपाली नागरिकको देशभक्ति भावनामाथि कुठारघात भइरहेको छ स्वाभाविक रूपमा आज मधेसको जनताले त्यो तटबन्धबाट नेपालको यो प्रसिद्धिबाट दयनीय अवस्थामा पुगिरहेको छ सधैँ यो राजनीतिको अखारा नबनोस् र नेपालमा सधैँ भारतको नाम लिएर यो तटबन्धको नाम आफूले केन्द्र गर्न सक्ने त्यस हाम्रो आग्रह के हो भने विशेष रूपमा अहिले दुई गते चुनावको कुरा हुँदैछ सभा महोदय भसकियाले अहिले तराई र मधेसमा पूर्वदेखि पश्चिमसम्म जहाँ खासै दुई नम्बरमा बाटोघाटोको अवस्था